ओके, हेर्नुहोस् त आज हामी सुरुवात गर्दैछौँ मेजर्स अफ डिस्पर्सनको सुरुवात गर्दैछौँ। यो च्याप्टर पढ्न सुरु गर्छौँ। मेजर्स अफ डिस्पर्सन। मेजर्स अफ डिस्पर्सन। ल मेजर्स अफ डिस्पर्सनमा हामीलाई पढ्नुपर्ने के छ त भन्दाखेरि मेजर्स अफ डिस्पर्सनमा पढ्नुपर्ने टपिक छ हाम्रो फर्स्टमा क्वार्टाइल्सको डिस्कस गर्छौँ। क्वार्टाइल डेभिएसन्सको क्वार्टाइल डेभिएसनको बारेमा पढ्छौँ, जसलाई हामीले क्युडी भन्छौँ। क्युडी सम्बन्धी केही क्वेसन्सहरू सोधिएको हुन्छन् है। यसै गरी अर्को छ यसपछि हामी पढ्छौँ क्वार्टाइल पछि बीमा स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन एसडी को कुरा गर्छौँ है। यही दुईटा टपिक को राउन्डमा रहेर हामीले डिस्कस गर्छौँ र यही टपिकको राउन्डमा तपाईँको टोटल क्वेसन यो ओल्ड क्वेसन यदि कलेक्सन कतिवटा क्वेसन छ, यही टपिकको अराउन्डमा क्वेसन तपाईँले पाउनुहुन्छ टोटल टोटल 39 वटा क्वेसन छ है, कि बढी छ? 40 वटा क्वेसन, 40 पनि 41 वटा क्वेसन टोटल हामीले पढ्छौँ। र अर्को चाहिँ एउटा ग्राफिकल पनि छ। ग्राफिकल भनेको लरेन्ज कर्वबाट पढ्नुपर्ने। लरेन्ज कर्व पनि छ, यो कहिलेकाहीँ लरेन्ज कर्व पनि सोधिन्छ ग्राफबाट। यो ग्राफ हो यो है, लरेन्ज कर्व। यो तीनवटा सम्बन्धी क्वेसन हामीले 41 वटा क्वेसन छ भनेपछि यो धेरै महत्त्वपूर्ण च्याप्टर हो है। ल त सबभन्दा पहिला आज हामी यो क्वार्टाइल डेभिएसनबाट डिस्कसन सुरु गर्छौँ। यो क्वार्टाइल डेभिएसनबाट डिस्कस सुरु गरौँ। त अहिले हेर्नुहोस् त, मेट्दिउँ यो सबभन्दा पहिला अब क्वार्टाइल डेभिएसन मेजर अफ डिस्पर्सन अन्तर्गत सबभन्दा पहिला ए नम्बरमा क्वार्टाइल डेभिएसन। क्वार्टाइल डेभिएसन क्युडी। अब क्युडी भनेको खास के हो त भन्दाखेरि क्युडी इज द डिफरेन्स बिट्विन, यसको दुईटा मेजर हुन्छ है। एउटा क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1 हुन्छ र एन्ड कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको Q3 माइनस Q1 अपन Q3 प्लस Q1 हुन्छ। यसलाई भन्छ, माथिकोलाई भनिन्छ एब्सोल्युट मेजर र तलको जुन हामीले कोफिसिएन्ट लेख्यौँ यसलाई रिलेटिभ मेजर भनिन्छ। रिलेटिभ मेजर किन? त्यो तुलना गर्नको लागि प्रयोग गरिन्छ। दुई वा दुईभन्दा बढी डाटालाई कम्पेरिजन गर्नुपर्ने उद्देश्यको लागि क्वार्टाइल कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन प्रयोग गरिन्छ। अब यो क्वार्टाइल क्याल्कुलेसन कसरी गर्ने त? क्वार्टाइलको पनि तीन किसिमको डाटा दिन सक्छ, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज, कन्टिन्युअस सिरिज र मेडियनकै तरिकाले क्वार्टाइल मेडियन पार्टिसन, जस्तै हामीले अघि नै पर्सेन्टाइलको क्याल्कुलेसन गर्यो नि, मेडियन र पर्सेन्टाइल, ठिक त्यही तरिकाले क्वार्टाइल क्याल्कुलेसन गर्न सक्छौँ। हेर्नुहोस् त, क्याल्कुलेसन अफ क्वार्टाइल्स। अब क्याल्कुलेसन अफ Q1 एन्ड Q3, यो Q1 र Q3 कसरी कम्प्युट गर्ने त? सबभन्दा पहिला इन्डिभिजुअल सिरिज यदि दिएको छ भने ए नम्बरमा फर इन्डिभिजुअल सिरिज, फर्स्ट नम्बरमा फर इन्डिभिजुअल सिरिज दिएको छ भने हामीले के गर्छौँ त भन्दाखेरि क्वार्टाइल्सको फर्मुला यसरी क्याल्कुलेट गर्छौँ। मेडियन जस्तै, पर्सेन्टाइल जस्तै, QI इक्वल्स टु IN + 1/4। मेडियन हुँदा 2 ले डिभाइड गर्छौँ। पर्सेन्टाइलको केसमा हामीले 100 ले डिभाइड गऱ्यौँ। यहाँनिर क्वार्टाइल्स भएकोले 4 ले डिभाइड गर्छौँ। ल यहाँ 4 आई को भ्यालु 3वटा मात्र सब्स्टिट्युट गर्न पाउँछौँ, 1 2 3 सम्म। 1 राख्दा Q1 को भ्यालु आउँछ, 2 राख्दा Q2 आउँछ र Q2 को हुन त यहाँ आवश्यक परेन, 3 राख्यो भने Q3 हुन्छ। यतियत भ्यालु यो चाहिँ के हुन्छ इन्डिभिजुअल सिरिजको लागि भयो।
यसै गरी अर्को छ डिस्क्रिट सिरिजको लागि अब हेरौँ। फर डिस्क्रिट सिरिज हेर्नुहोस् त, फर डिस्क्रिट सिरिजमा यो क्यु क्वार्टाइलको भ्यालु कति हुन्छ क्युआई। डिस्क्रिट सिरिजमा क्युआई भनेको पर्सेन्टाइल जस्तै n+1/4 भ्याल्यु, र यहाँ पनि आईको भ्यालु 1 2 3 तीनवटा। आईको ठाउँमा 1 सब्स्टिट्युट गरिदियो भने Q1 को भ्यालु दिन्छ भने आईको ठाउँमा 3 राख्दा त्यो Q3 त्यो फर्मुलाले Q3 को भ्यालु दिन्छ। डिस्क्रिट सिरिज। र अर्को तेस्रो थर्डमा छ कन्टिन्युअस सिरिज। थर्ड इज कन्टिन्युअस सिरिज। थर्डमा छ हाम्रो कन्टिन्युअस सिरिज। त कन्टिन्युअस सिरिजको लागि फर्मुला लेख्दा पहिला त क्युआई क्लास लेख्छौँ। क्युआई क्लास पर्सेन्टाइल क्लास जस्तै IN/4 IN/4 क्लास, त्यसपछि क्युआई क्वार्टाइल क्यालकुलेसन गर्नुपर्दा L + IN/4 माइनस CF/F * H। ल अनि यो आईको भ्यालु फेरि यहाँ पनि 1 2 3 1 राख्दा Q1 को भ्यालु दिन्छ भने 3 राख्दा Q3 को भ्यालु दिन्छ। यसरी हामीले यो फर्मुलाबाट क्वार्टाइल्स क्यालकुलेसन गर्न सक्छौँ। इन्डिभिजुअल डाटा दिएको केसमा यो फर्मुला प्रयोग गर्ने, डिस्क्रिट डाटा दिएको छ भने सेकेन्ड क्यालकुलेसन गर्ने, र कन्टिन्युअस फर्मुला दिएको छ भने यो क्यालकुलेसन गर्ने, मिडियन जस्तै है। ल अब यो हामी केही क्यालकुलेसन हेरौँ त। क्वेसन सेयर गरिरहेको छु यो यसको क्वार्टाइल डेभिएसनको। हेर्नुहोस् त, लेखिसक्नुभयो है। ल अब हामी क्वेसन सेयर गरिरहेछौँ। हेर्नुहोस् त, क्वेसन के छ भन्दाखेरि हेर्नुहोस्। ल हेर्नुहोस् त, यो क्वेसन नम्बर 1 क्वार्टाइल डेभिएसन र कोफिसिएन्ट क्यालकुलेसन गर्नु छ। तपाईँले यो दिएको छ क्वेसन नम्बर 1 मा के छ हेर्नुहोस् त एकचोटि। 1 नम्बरमा यो डिफरेन्स बिट्विन अप्पर क्वार्टाइल, अप्पर भनेको Q3 है, अप्पर क्वार्टाइल भनेको कुन हुन्छ, अप्पर भनेको Q3 ठुलो भ्यालु, र लोवर क्वार्टाइल भनेको Q1 हुन्छ है, यो सम्झिनु होला। त हामीलाई के दिएको छ, डिफरेन्स बिट्विन Q3 माइनस Q1 दिएको छ 4, र तिनीहरूको सम गरेर जोडेर दिएको छ 16। त क्वार्टाइल डेभिएसन त सजिलै क्यालकुलेट गर्न सक्छौँ। Q3 + Q1 छँदैछ, Q3 - Q1 छँदैछ, फर्मुलामा सब्स्टिट्युट गर्ने, आन्सर गर्ने। यो 2 मार्क्समा सोधेको हो। गर्न सक्नुहुन्छ यो सबैजनाले क्यालकुलेसन? यो त डाइरेक्ट भ्यालु नै भयो। डिफरेन्स भनेको Q3 - Q1, सम भनेको Q3 + Q1, दुईटा भ्यालु आइसकेपछि तपाईँलाई कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनको फर्मुला, क्वार्टाइल डेभिएसन पनि त Q3 - Q1/2, त क्वार्टाइल डेभिएसन आन्सर कति भयो, 16/2 8 भयो। 8 आन्सर भयो क्वार्टाइल डेभिएसन। र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको Q3 - Q1 दिएको छ हैन, 8 हुँदैन, हाम्रो कति हुन्छ, 2 हुन्छ। Q3 - Q1 त 4 दिएको छ हैन, 4/2 2, र कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन 4/16 हुन्छ। बस यति हो। यो क्वेसन नम्बर 2 चाहिँ डिस्क्रिट सिरिज दिएको हो। हेर्नुहोस् त, x हाइट x को भ्यालु हाइट छ, हाइट र नम्बर अफ स्टुडेन्ट्स, यो भयो तपाईँको x, र यो भयो f। ल अनि x र यो भयो f भयो है। अनि त्यसपछि यसमा हामीले क्या क्वार्टाइल डेभिएसन मात्र डिटरमाइन गर्नु छ। 2075 लेटेस्ट सोधेको छ कि डिस्क्रिट सिरिज हो यो है। यो सल्युसन गर्ने कि के छ, Q3 र Q1 क्यालकुलेसन गर्नु छ, Q3 - Q1 गर्नु। ल यो 2 को सल्युसन गरौँ, किनभने डिस्क्रिट सधैँ हामीले कन्टिन्युअस सिरिजको मात्र गरेको थियौँ। एउटा डिस्क्रिट सिरिजको पनि क्वेसन आयो। अब डिस्क्रिट सिरिजको क्वेसन सल्युसन गर्ने स्किल पनि जानौँ है।
ल हेर्नुहोस् त हेर्नुहोस् त क्वेसन नम्बर 2 ट्यु 2075 क्वेसन नम्बर 3 सल्युसन क्वेसन नम्बर 3 सल्युसन ल हेर्नुहोस् क्याल्कुलेसन टेबल हेर्नुहोस् त टेबल क्याल्कुलेसन गर्नुहोस् त यहाँ क्याल्कुलेसन टेबल क्याल्कुलेसन टेबलमा यहाँ हाइट दिएको छ हाइट इन्चेजमा छ यो भयो एक्स र नम्बर अफ स्टुडेन्ट्स यो भयो फ्रिक्वेन्सी अनि हामीले के गर्छौँ सिएफ क्याल्कुलेट गरिदिन्छौँ सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी कम्प्युट गरिदिन्छौँ डाटा कति छ 30 35 40 45 50 50 है फ्रिक्वेन्सी 5 15 20 12 र 8 सिएफ क्याल्कुलेसन गर्नु 5 20 40 52 र 60 यनको भ्याल्यु 60 ल अब हामीले यसमा के क्याल्कुलेसन गर्नु क्वार्टाइल डेभिएसनको लागि Q3 र Q1 को भ्यालु चाहियो त सबभन्दा पहिला क्याल्कुलेसन अफ Q1 क्याल्कुलेसन अफ Q1 ल Q1 को क्याल्कुलेसनमा सबभन्दा पहिला Q1 क्लास इक्वल्स टु पहिला त यो Q1 क्लासको लागि हामीले n बाई 1n/4 गरिदिन्छौँ 1 * n/4 n कति छ 60/4 पर्सेन्टाइल भएको भए n/100 गर्थ्यौँ हैन त 4 गर्दा कति भयो 15 15 भन्दा जस्ट ग्रेटर त यो 20 भयो त a C of just greater than 20 15 is 20 and its corresponding value is corresponding value is 35 therefore Q1 को भ्यालु 35 भयो सिम्पल यति नै जस्ट ग्रेटर Q1 भयो Q1 35 यसैगरी अल्सो अब क्याल्कुलेसन अफ Q3 अब Q3 को लागि 3n/4 यहाँ 1n/4 Q3 को लागि 3n/4 3 * 60/4 कति भयो 45 अब a C of just greater than 45 is C of just greater than 45 is 45 भन्दा just greater value त 52 भयो just 52 and its corresponding value is 45 तो यो भयो Q3 corresponding value is 45 therefore Q3 is 45 भयो 45 यो कति इन्चेज 35 इन्चेज 45 इन्चेज अब नाउ हामीलाई क्याल्कुलेसन अब गर्नु सोधेको छ क्वार्टाइल डेभिएसन त QD इक्वल्स टु Q3 minus Q1 divided by 2 Q3 is 45 Q1 is 35 divide by 2 यो कति भयो 10/2 5 इन्चेज आन्सर भयो सजिलो छ यसरी क्याल्कुलेट गर्न सक्छु यो 2075 मा सोधियो क्वेसन हो यो कम्प्लिट भयो यहाँसम्म बुझ्नुभयो ल
भयो हैन? ल अब मेट्दिन्छु ल यो। अब यसपछि क्वेसन अब सेयर गर्छु तपाईहरुले क्या अब कन्टिन्युअस सिरिज त Q1 र Q3 को क्याल्कुलेसन गर्न सक्नुहुन्छ नि तपाईहरुले। कन्टिन्युअस सिरिज जस्तै यहाँनिर एउटा क्वेसन म सेयर गरिरहेको छु क्वार्टाइल डेभिएसन सम्बन्धित क्वेसन्सहरु यहाँनिर छ। हेर्नुस् यो क्वेसन नम्बर 1 2 गरिसक्यौं। 3 मा हेर्नुस् त 3 मा कन्टिन्युअस सिरिज छ तर ओपन इन्ड बिलो 20 यसको लागि बिलोको लागि हामीले कसरी क्लास एडजस्ट गर्ने गरेको थियौं तेस्रो प्र्याक्टिस हो यो जस्ताको त्यस्तै राख्दिने। त्यसपछि यसै यहाँ के लेख्ने 20 to 30 20 to 30 क्लास लेख्ने है र फ्रिक्वेन्सी यसको कति फ्रिक्वेन्सी यो दुईटैले घटाउने हो। फ्रिक्वेन्सी कति हुन्छ यो घटेपछि यहाँ फ्रिक्वेन्सी यो त CF भयो फ्रिक्वेन्सी छुट्टै लेख्नुपर्छ। फ्रिक्वेन्सी यहाँ लेख्नुस् यसको फ्रिक्वेन्सी भयो 5 नै। अर्को कलममा यसको फ्रिक्वेन्सी भन्नुस् त 14 - 5 9 हो। अब यहाँ लेख्नुहुन्छ कति 30 to 40 30 to 40 अर्को क्लासमा जस्तै अघि गरेको थियो नि यस्तै घटाउँदै र यो दुईटै घटाउँदा कति हुन्छ फेरि 21 हैन 14 7 13 हुन्छ हो 13 यसरी लेख्न सक्नुहुन्छ। अब यसको चाहिँ 40 to 50 50 to 60 60 to 70 70 to 80 80 to 90 90 to 100 यहाँ फर्स्टको त बिलो 20 नै लेखिदिने ल। अनि लगातार घटाउँदै जाने फ्रिक्वेन्सी र फ्रिक्वेन्सी पनि यहाँनिर लेख्दै जाने। त क्लास र फ्रिक्वेन्सी आइसक्यो माथि क्लास एउटा टेबलमा क्लास र अर्को तल फ्रिक्वेन्सी आइसकेपछि त यो कन्टिन्युअस सिरिज भयो र कन्टिन्युअस सिरिज भइसकेपछि तपाईले यहाँ Q1 र Q3 CF क्याल्कुलेसन गरेर अघि जस्तै Q1 र Q3 कन्टिन्युअस सिरिजको हिसाबले क्याल्कुलेट गर्न सकिन्छ। त्यहाँनिर पर्सेन्टाइलमा हामीले 100 ले डिभाइड गर्ने गरेका थियौँ भने यहाँनिर कतिले डिभाइड हुन्छ 4 ले त्यति मात्र फरक छ। अरु क्याल्कुलेसन गर्ने टेक्निक्स त सेम छ नि। ल अब हैन त स्ट्यान्डर्ड डेभिएसन पढिरहेका छौं। नोटेसन सिग्मा क्याल्कुलेसन अफ SD इन्डिभिजुअल सिरिज छ भने इन्डिभिजुअल सिरिज दिएको छ भने हामीले स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यसरी लेख्छौं। हेर्नुस् स्ट्यान्डर्ड पहिलो फर्मुला यसरी आवश्यकता अनुसार फर्मुला परिवर्तन गर्न सक्छौं। स्ट्यान्डर्ड डेभिएसन भनेको सम अफ x माइनस x बार को स्क्वायर अपन n है। ल सम अफ x माइनस x स्क्वायर बाई n यसलाई भनिन्छ सम अफ स्क्वायर अफ डेभिएसन फ्रम मिन। दोस्रो फर्मुला यसैबाट डिराइभ गरिएको यसलाई नै होल स्क्वायर एक्सपेन्ड गरेर बनाइएको फर्मुला हो यो सम अफ x स्क्वायर बाई n माइनस x बार को होल स्क्वायर x बार को होल स्क्वायर अथवा सम अफ x बाई n पनि लेख्न सकिन्छ। यसलाई x बार को होल स्क्वायर x बार को होल स्क्वायर गरे पनि भयो नभए सम अफ x बाई n को होल स्क्वायर लेख्दा पनि भयो। यो सम अफ x बाई n भनेको त x बार नै हो नि मिन त हो नि सम अफ x बाई n। त्यसरी पनि यसलाई रुट छुटिरहेछ है स्क्वायर रुट। तेस्रो फर्मुला धेरै युजफुल फर्मुला यो हो सर्टकट फर्मुला भन्छौं। यसलाई डाइरेक्ट यसलाई एक्चुअल मिन डेभिएसन यो सर्टकट फर्मुला के रे डाइरेक्ट मेथड फर्मुला। अब हामी सर्टकट फर्मुला लेख्न गइरहेका छौं सम अफ d स्क्वायर बाई n माइनस सम अफ d बाई n को होल स्क्वायर। यो हामीले स्ट्यान्डर्ड डेभिएसनको क्याल्कुलेसन फर्मुला हामीले मेजर अफ स्क्युनेसमा धेरै प्र्याक्टिस गरिसकेका छौं कार्ल पियर्सन मेथडमा। अनि यहाँनिर d भनेको के हुँदो रहेछ d भनेको x माइनस a हुन्छ। a भनेको एजुम्ड मिन। ल यो भयो इन्डिभिजुअल सिरिजको लागि यो त्यति धेरै महत्त्वपूर्ण तपाईहरुको लागि छैन। मेन कन्टिन्युअस सिरिज र डिस्क्रिट सिरिज सबभन्दा धेरै महत्त्वपूर्ण छ। कम्प्लिट भयो ल अब त्यसपछि डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज दुईटैको एकै किसिमको फर्मुला छ। त अब हेर्नुस् डिस्क्रिट और कन्टिन्युअस सिरिजको लागि
B मा फर डिस्क्रिट सिरिज, डिस्क्रिट सिरिजमा यो फर्मुला प्रयोग गर्नु होला तपाईहरुले। फर्स्ट फर्मुला यो स्ट्यान्डर्ड डेभिएसन भनेको सम अफ एफ डी स्क्वायर बाई एन माइनस सम अफ एफ डी बाई एन को होल स्क्वायर, यो प्रयोग गर्नु होला ल डिस्क्रिट सिरिजमा। वेयर डी भनेको एक्स माइनस ए, यो प्रयोग गर्नु होला। र कन्टिन्युअस सिरिजको लागि फर कन्टिन्युअस सिरिजको लागि यो फर्मुला प्रयोग गर्नु होला। सिग्मा इक्वल्स टू स्क्वायर रूट समेसन एफ डी डैश स्क्वायर अपॉन एन माइनस समेसन एफ डी डैश बाई एन को होल स्क्वायर इन्टु एच, वेयर डी डैश भनेको खास के हुन्छ एक्स माइनस ए अपॉन एच, यो प्रयोग गरिसकेको छौं हामीले। ल अब यो फर्मुला छ हेर्नुस्, यो फर्मुला प्रयोग गरेर हामीले क्याल्कुलेसन गर्न सक्छौं। यो त भयो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला है। मेट्दियौं यो मेट्दियौं ओके। यहाँनिर डी डैश है, वेयर डी डैश लेखेको थियो। डी डैश भनेको एक्स माइनस ए अपॉन एच, एक्स माइनस ए अपॉन एच। न्युमेरिकल पनि आज सुरु गर्छौं यसको, हैन पहिले यो थ्योरी कम्प्लिट गरौँ न, त्यसपछि डिसाइड गरौँला। टाइम भेट्दैन होला सर, अफिस जानु छ। हो थ्योरी, त्यही भएर यो 2 मिनट यो थ्योरी यसको कम्प्लिट गरिदिउँ। अलिकति कन्सेप्ट छ, फर्मुलाहरू जे जति छ आज कम्तीमा पहिला फर्स्टमा भ्याउँ। ल यहाँसम्म भयो, ल यसपछि अब तपाईको यो त्यसपछि अब लेखिरहेको छौँ हामीले यो एउटा नोट लेख्नु होला जुन प्रयोग गरिन्छ करेक्सनमा, यो प्रयोग गर्नु होला। के त सम अफ एक्स भनेको त हामीलाई थाहा छ एन टाइम्स एक्स बार हुन्छ, यो प्रयोग गर्नु होला। र सम अफ एक्स स्क्वायर प्रयोग गर्ने गरिन्छ करेक्सनको केसमा। करेक्सन क्वेसन रङ भएकोलाई, मिसरिड भएकोलाई करेक्ट गर्नुपर्ने क्वेसन धेरै पटक सोधेको छ। त्यही भएर यो एन स्ट्यान्डर्ड डेभिएसन स्क्वायर प्लस मिन स्क्वायर यो यसरी प्रयोग गर्छौं। ल यो बीचमा मैले लेखिदिएँ नोट, यो कुन केसमा करेक्सनको केसमा प्रयोग गर्नु होला। म सिचुएसन पनि सम्झाइदिएको हो। यो भयो। त्यसपछि अब एउटा टर्म तपाईको छ भेरिएन्स, एकैछिन छ भेरिएन्स छ। कहिलेकाहीँ भेरिएन्स भन्ने सोधिरहेको हुन्छ। भेरिएन्स भनेको धेरै ठुलो कुरो होइन, यो स्क्वायर अफ एसडी हो, इट इज द स्क्वायर अफ एसडी। भेरिएन्सको फर्मुला यति छ, भेरिएन्स इक्वल्स टू स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर। एन्ड यदि तपाईँले भेरिएन्सै दिएको छ भने स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नु पर्यो भने एन्ड रुट भेरिएन्स गरिदिनुहुन्छ, स्ट्यान्डर्ड डेभिएसन आउँछ। रुट स्क्वायर रुट स्ट्यान्डर्ड डेभिएसन गरिदिनु भयो भने यो के को भ्यालु आउँछ, भेरिएन्सको भ्यालु आउँछ। हेर्नुस्, बुझ्नुभयो, भेरिएन्सको भ्यालु आउँछ। भेरिएन्स चाहियो भने स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर गर्नु होला। यदि भेरिएन्स दिएको छ स्ट्यान्डर्ड डेभिएसन चाहियो भने रुट गरिदिने। त कहिलेकाहीँ यसरी सोधिन्छ। भेरिएन्स हो यो, भेरिएन्सको रुट गर्यो भने स्ट्यान्डर्ड डेभिएसन आउँछ, स्ट्यान्डर्ड डेभिएसनको होल स्क्वायर गर्दा भेरिएन्स आउँछ, यो त बुझ्न सकिन्छ। त्यसपछि अब रिलेटिभ मेजर तुलना गर्नको लागि, कम्प्यारिजनको लागि, अब फर कम्प्यारिजन दुईटा डाटाको लागि कम्प्यारिजनको लागि हामीले कोफिसिएन्ट अफ भेरिएसन पढ्छौँ। के पढ्छौँ? कोफिसिएन्ट अफ भेरिएसन। कोफिसिएन्ट अफ भेरिएसन जसलाई हामीले के भन्छौँ? सिभी। कोफिसिएन्ट अफ भेरिएसन भनेको सिभी हो। यो सिभी को फर्मुला छ यो यति मात्र। सिभी भनेको स्ट्यान्डर्ड डेभिएसन अपॉन मीन
इन्टु हेर्नुहोस् त यहाँ मिन काम लाग्यो, यो पर्सेन्टमा लेखिन्छ सिभी। अब तपाईँको सिभीबाट तुलना गरिन्छ, हामीले लेखिसक्यौँ, कम्पेरिजन गरिन्छ हैन, कम्पेरिजन। त कसरी कम्पेरिजन गरिन्छ? यसरी, जसको सिभी कम छ उसलाई के भन्ने त, त्यस्तो डाटालाई के भन्ने त? Distribution having less CV is known to be जसको CV लेस छ त्यसलाई के भन्ने? known to be more homogeneous अथवा more uniform, समानता, धेरै समानता। जसको CV कम छ त्यो डाटा मोर समानता भयो, धेरै समानता, मोर युनिफर्म, मोर कन्सिस्टेन्ट। त्यसै गरी मोर कन्स्टेन्सी, अर्को वर्ड पनि यस्तो आउँछ। यो सबैको सेन्स मिनिङ एउटै छ, वर्ड मात्र फरक छ है। मोर स्टेबल, यस्ता वर्डहरू प्रयोग गर्ने गरिन्छ। मोर इक्विटेबल है। यसै गरी 7थमा लेस सिभी छ भने लेस भेरिएबल भन्छौँ। लेस भेरिएबल कुन चाहिँ बढी भेरिएबल छ त? जसको सिभी कम छ कम भेरिएबल, जसको सिभी बढी छ बढी भेरिएबल। यसमा चाहिँ अपोजिट हुन्छ है त। त यसरी भेरिएबल अथवा भेरिएबिलिटी, यसरी चाहिँ यस्ता वर्डहरू भेट्यो भने तुलना गर्नको लागि हामीले सिभीको प्रयोग गर्छौँ। जसको सिभी कम छ त्यो मोर यो हिसाबले, र जसको सिभी कम छ भेरिएबिलिटीको कन्टेस्टमा सोधेको छ भने लेस भेरिएबल भन्छौँ। यसरी हामीले सिभी को कम्पेरिजन प्रयोजनको लागि प्रयोग गर्छौँ। यो वर्डहरू भेट्यो भने सिभी, यही फर्मुला त धेरै सजिलो छ। र एउटा, हजुर, VI नम्बरमा मोर इक्विटेबल, मोर इक्विटेबल। अब अर्को छ एउटा कम्बाइन्ड सम्बन्धी, कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सम्बन्धी छ। त्यसपछि यो थ्योरी कन्सेप्ट सकिन्छ। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सम्बन्धी छ फर्मुला। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनमा तपाईँको एउटा दुईटा ग्रुप छ। म यहाँनिर पहिला वर्डमा नलेखेर तपाईँले इक्जाम्पलमा देखाइरहेको छु। मानौ एउटा ग्रुप ए छ, अर्को ग्रुप बी छ। एउटा ग्रुपमा n1 जना छन्, अर्को ग्रुपमा n2 जना। एउटा ग्रुपको मिन x1 बार छ, अर्को ग्रुपको मिन x2 बार छ। एउटा ग्रुपको स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 छ, अर्को ग्रुपको सिग्मा 2 छ। अब यही दुईटै ग्रुपलाई एउटैमा मर्ज गर्दिन खोजिरहेछौँ हामी, कम्बाइन गरिदिरहेछौँ। कम्बाइन गर्नको लागि त हामीलाई सबभन्दा पहिला के गर्नुपर्ने हुन्छ? कम्बाइन स्ट्यान्डर्ड डेभिएसन चाहियो। त कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको लागि फर्स्ट अफ अल कम्बाइन्ड मिन कम्पलसरी चाहिन्छ। त्यही भएर कम्बाइन्ड मिन गर्नै पर्ने हुन्छ। त्यही भएर यहाँ हेर्नु त मिनको काम आयो क्या आएन? यो मिनमा हामीले पढ्नुपर्ने कुरा यहाँ पढिरहेको छ। कम्बाइन्ड मिनको क्यालकुलेसन गर्छौँ। कम्बाइन्ड मिन भनेको n1 x1 बार प्लस n2 x2 बार अपन n1 प्लस n2। यसरी पहिला फर्स्टमा कम्बाइन्ड मिन क्यालकुलेसन गर्छौँ। पहिलो काम गर्छौँ, हेर्नु के को लागि? कम्बाइन एसडीको लागि। दोस्रो स्टेपमा के गर्छौँ? त्यसपछि d1 स्क्वायर d2 स्क्वायर क्यालकुलेसन गर्छौँ। d1 स्क्वायर भनेको एउटा x1 बार माइनस x बार को होल स्क्वायर। x1 बार यहाँ छ, x बार यहाँ क्यालकुलेट गरिसकेका हुन्छ, त्यसको होल स्क्वायर क्यालकुलेट गर्नु होला। त्यसपछि d2 स्क्वायर भनेको x2 बार माइनस x बारको स्क्वायर, x2 बार माइनस x बारको होल स्क्वायर गरेर d2 क्यालकुलेसन गर्नु होला। यसरी d1 स्क्वायर d2 स्क्वायर क्यालकुलेसन गर्नुहोस्। यसरी क्यालकुलेट गरिसकेपछि त्यसपछि हामीले कम्बाइन्ड एसडी अब डाइरेक्ट फर्मुला लेख्न सक्छौँ, कम्बाइन्ड। त्यसपछि थर्ड स्टेपमा तपाईँ सधैँ कम्बाइन्ड एसडीको फर्मुला लेख्नुहोस्। यसरी स्क्वायर रुट अब देखियो, हेर्नुहोस् त ल है ल। अनि त्यसपछि अब कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला यो छ, n1 सिग्मा 1 स्क्वायर प्लस d1 स्क्वायर। हेर्नुहोस् त, सिग्मा 1 स्क्वायर यसको होल स्क्वायर, d1 स्क्वायर यहाँ क्यालकुलेट गरिसकेको हुन्छौँ, प्लस n2 सिग्मा 2 स्क्वायर प्लस सिग्मा 2 स्क्वायर भनेको यसको स्क्वायर र d2 स्क्वायर यहाँ छ, d2 स्क्वायर अपन
n1 प्लस n2 बस यति फर्मुला प्रयोग गरेर हामीले अब यति फर्मुला जानिसकेपछि अब क्वेसन यो मेजर अफ डिस्पर्सनको सबै क्वेसन्स हामीले सल्भ गर्न सक्छौँ हेर्नुहोस् है त आज को लागि क्लास यहीँ इन्ड गरौँ नेक्स्ट क्लासमा अब कन्टिन्यू यहीँबाट कन्टिन्यू गर्छौँ है त आज हामी मेजर अफ डिस्पर्सनको कन्टिन्यू गर्छौँ मेजर अफ डिस्पर्सनमा स्ट्यान्डर्ड डेभिएसन सम्बन्धी क्वेसन्सहरू आज सल्भ गर्छौँ स्ट्यान्डर्ड डेभिएसनसँग सम्बन्धित एसडीसँग सम्बन्धित क्वेसन्सहरू सल्भ गर्छौँ फर्मुलाहरू त लेखिसकेका अहिले प्रब्लम हामीले यो बेसमा सिभीको बेसमा हामी सल्युसन गर्न गइरहेछौँ क्वेसन पनि तपाईँहरूले पाइसक्नु भएको छ हैन त सिभीमा आधारित सिभी भनेको के छ थाहा छ हामीलाई स्ट्यान्डर्ड डेभिएसन अपन मिन इन्टु 100 सिभी है म रफमा फेरि रिभाइज गरिदिन्छु अनि हेर्नुहोस् सिभीबाट हामीले के गर्छौँ कम्पेरिजन गर्छौँ सिभीबाट कम्पेरिजन गर्छौँ पर्सेन्टमा एक्सप्रेस हुन्छ मोर कस्तो कुन कुन वर्ड भेट्यो भने हामीले सिभी एनालाइसिस गर्छौँ जस्तै अस्ति भनेको थियौँ हामी सम्झिराख्नु भएको छ सबैजनाले के अरे कन्सिस्टेन्सी अर्को होमोजिनिटी अर्को वर्ड के अरे होमोजिनिटी त्यसपछि इन्फर्मिटी अर्को वर्ड के कन्स्टेन्सी अर्को इक्विटेबल होइन अस्ति हामीले पढिरहेको थियौँ नि मेजर अफ डिस्पर्सन हो हिजोको त हिजो हामीले त्यो हिस्टोग्राम र ग्राफ सेकेन्ड च्याप्टर प्रेजेन्टेसनबाट हामीले गरेको थियौँ त्यो कम्प्लिट भइसकेको छ 5वटा क्वेसन मात्र मैले पठाएको थिएँ हिजै त्यो क्वेसन पनि हेर्नु होला र भिडियो क्लास पनि मैले पठाइसकेको छु जसको क्लास छुटेको छ उहाँहरूले आधी घन्टा कि 45 मिनट कति को क्लास छ त्यो पनि हेर्नु होला मैले ग्रुपमा पनि सेयर गरिसकेको छु है र है त अब हेर्नुहोस् त त्यो यस्तो वर्डहरू हामीले यो नोटमा लेखिसकेका थियौँ कन्सिस्टेन्सी होमोजिनिटी इन्फर्मिटी कन्स्टेन्सी इक्विटेबल यस्ता वर्डहरू भेरिएबल यस्तो वर्डहरू यदि यस्तो वर्डको कन्टेक्स्टमा कम्पेरिजन गर्नुपर्दा हामीले सिभी प्रयोग गर्छौँ र सिभी कम भयो यो मोर हुन्छ लेस सिभी मोर यो मोर कन्सिस्टेन्सी मोर होमोजिनिटी र यो लेस सिभी लेस भेरिएबल यस्तो हामीले अस्ति लेखिसकेका थियौँ है र त्यसको भिडियो मैले त सेन्ड गरेको छैन यहीँ छ थोरै आधी घन्टा 20-25 मिनटको भिडियो भएर एकैचोटि जोडेर पठाइदिउँला भनेको थिएँ त्यही भएर मैले अस्तिको भिडियो क्लास योसँग सम्बन्धित मेजर अफ डिस्पर्सनको फर्स्ट जुन सुरुवात गरेको छौँ त्यो चाहिँ भिडियो मैले सेयर गरेको होइन तर तपाईँहरूले पढिसक्नु भएको छ क्वेसन पठाइसकेका छौँ अब यसको पनि फर्मुला हामीले लेखिसकेका छौँ अब हेर्नुहोस् त आज क्वेसन म सेयर गरिरहेको छु यहाँ ल अहिले हामीले यो क्वेसन हेर्नुहोस् त क्वेसन नम्बर 1 2 3 हामीले पढिसकेका छौँ यो 1 2 3 गरिसकेका छौँ अब नम्बर 4 देखि 4मा हेर्नुहोस् त के छ 4मा हाम्रो के क्याल्कुलेसन गर्ने ग्रेटर भेरिएसन कसको छ यहाँ हेर्नुहोस् त ग्रेटर भेरिएसन सोधेको छ ल त ग्रेटर भेरिएसन भनेको जसको सिभी धेरै छ उसको भेरिएसन ग्रेटर छ सिभी धेरै भेरिएसन धेरै हैन त अब हामीले यसबाट हेर्नु त मिन पनि दिएको छ एसडी पनि दिएको छ सिभी क्याल्कुलेसन गरेर जसको सिभी बढी भेरिएसन ल यसै गरी तल पनि अझै क्वेसन छ सिभी भएको त्यो सबै म एकैचोटि सरस्वती भन्छु यसमा स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नु छ मिन दिएको छ मिन यो एक्स बार भयो यो हाम्रो के हो एक्स बार र यो सिभी हो सिभी हैन एक्स बार र सिभी दुईटा दिएको छ हामीलाई क्याल्कुलेसन गर्नु छ स्ट्यान्डर्ड डेभिएसन सिग्मा 2 मार्क्समा सोधेको छ यही फर्मुला के छ फर्मुला भन्नुहोस् त सिभी इक्वल्स टु के सिभी इक्वल्स टु एसडी बाई अपन मिन इन्टु 100 ल हेर्नुहोस् त सबै भ्यालु छ हामीसँग यो बाहेक कुन बाहेक यो पनि छ स्ट्यान्डर्ड सिभी कति छ
और सिभी को भ्यालु छ 25, यहाँ हामी 25 राख्छौँ है, इक्वल्स टु स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नु छ। मिन दिएको छ, मिन कति छ? मिनको भ्यालु 12 हैन, इन्टु 100। ल भन्नुहोस् त स्ट्यान्डर्ड डेभिएसन कति आयो आन्सर? 3। 25 4 जा 4 3, स्ट्यान्डर्ड क्रस मल्टिप्लाई गर्दा कति भयो? स्ट्यान्डर्ड डेभिएसनको भ्यालु 3, त्यसको भ्यालु 3 आयो। यो त सजिलो छ। क्वेसन नम्बर 4 र 6 को हेर्नु। 6 मा पनि हामीलाई कुन चाहिँ बढी कन्सिस्टेन्ट छ, यहाँ पनि दुईटा सिभी क्याल्कुलेसन गर्ने, एउटा सिभीएक्स को यसको सिभी क्याल्कुलेसन गर्ने, यसको पनि सिभी क्याल्कुलेसन गर्छौँ। जसको सिभी कम छ मोर कन्सिस्टेन्ट, त वाई को सिभी पक्कै पनि कम होला, त्यही भएर ह्याज मोर कन्सिस्टेन्ट। यसै गरी ल यो दुईटा तीनटा क्वेसन भने नि, कुन क्वेसन गर्ने भन्नु त? एउटा 6 र एउटा 4 मा कुन गरौँ भन्नुहोस् त? 73 मा सोधेको छ, यही गरिदिन्छु ल। यो गर्न सकिन्छ? ल भन्नु। गुड गुड, ल गुड। त्यसो भए अब अगाडि 7 8 9 10 कहाँसम्म छ भन्दाखेरि 12 13 14 सम्मको क्वेसन के छ एकछिन ध्यान दिनुहोस्। मिसिङ फ्रिक्वेन्सीसँग सम्बन्धित छ। म यसको बारेमा 2 लाइन भन्छु। कतिदेखि कहाँसम्म क्वेसन? यो हो 7 देखि हैन, 6 को 7 देखि लिएर 7 देखि कहाँसम्म? 7 देखि तपाईको 14 सम्म, 6 7 8 9 10 11 12 13 14 भनेपछि 8 वटा क्वेसन। 8 वटा क्वेसन एउटै प्याटर्नको छ र त्यसमा के छ म फेरि यसको हिन्ट्स गरिदिन्छु तपाईको। म्युट गर्नुस् है, प्रमिलाजीको छ अनम्युट भयो। ल हेर्नुस् त, यो फर्मुला प्रयोग गर्ने हरेकमा सम अफ एक्स n टाइम्स एक्स बार सम अफ एक्स स्क्वायर n टाइम्स स्ट्यान्डर्ड डेभिएसन स्क्वायर प्लस मिन स्क्वायर, यो प्रयोग गरेर दुईटा क्याल्कुलेसन गर्ने र यसमा करेक्सन गरेर अनि क्याल्कुलेट गर्ने। ल यो दुईटा फर्मुला महत्त्वपूर्ण छ। कहाँदेखि? 7 देखि लिएर न थप फर्मुला भनेको यो। अब हेर्नुस् त, यो मध्ये एउटा सेलेक्सन गरौँ र क्वेसन सल्भ गरौँ। कति नम्बरको सल्भ गर्नुहुन्छ भन्नुहोस् त? ल कति नम्बरको हेर्नुस् त? एउटा क्वेसन भन्नुहोस् त, कुन गरौँ? 7 8 ल 8 को गरौँ है। यहाँनिर ल क्वेसन नम्बर 8 सल्युसन हेरौँ त। यो मेजर अफ डिस्पर्सन च्याप्टरको स्ट्यान्डर्ड डेभिएसन च्याप्टर माथि लेखिसकेको छु, स्ट्यान्डर्ड डेभिएसन टपिक। ल अब क्वेसन नम्बर 8 को सल्युसन गरौँ है। ल नम्बर 8 हेर्नुहोस् त, क्वेसन नम्बर 8 TU 2074 क्वेसन नम्बर 6। ल यसको अब हामीले यहाँ सल्युसन गर्न गइरहेछौँ। त हेर्नुहोस् त, क्वेसन त्यहाँ पल्टाउनुहोस्, के दिएको छ, गिभन इन्फर्मेसन के छ हेर्नुहोस् त। 8 नम्बरमा नम्बर अफ आइटम्स n चाहिँ 20 दिएको छ, मिन दिएको छ कति? मिन छ हाम्रो 15 र स्ट्यान्डर्ड डेभिएसन छ 10। ल यो तीनवटा भ्यालु दिएको छ। त्यसो भए एडिसनल आइटम अर्को दिएको छ, एडिसनल आइटम पनि दिएको छ। यो त हामीलाई रिक्वायर फर्मुला हो, यो छुट्टै हो, यो सल्युसनमा छैन। त्यसपछि एडिसनल आइटम थप आइटम कुन आएको छ? 5 है। रिभाइज मिन र स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नु छ, यो एडिसनल आइटम छ। ल त सबभन्दा पहिला यही प्रयोग गरौँ। नाउ पहिला सम अफ एक्स, सम अफ एक्स को फर्मुला कति छ? n टाइम्स एक्स बार, त n इन्टु एक्स बार कति भयो? 20 इन्टु 15 300। त्यसै गरी सम अफ एक्स स्क्वायर कति छ? सम अफ स्क्वायर कति हुन्छ? यही फर्मुला प्रयोग गर्ने n स्ट्यान्डर्ड डेभिएसन स्क्वायर प्लस मिन स्क्वायर, n को भ्यालु 20, स्ट्यान्डर्ड डेभिएसन कति छ? स्ट्यान्डर्ड डेभिएसन 10, 10 को स्क्वायर भनेको 100 प्लस मिन कति छ? 15 र 15 को स्क्वायर गर्नु छ, कति हुन्छ 15 को स्क्वायर? 225। कति भयो? 20 इन्टु 325 कति हुन्छ? यसको मल्टिप्लाई गर्दा मल्टिप्लाई गर्नुहोस् त,
0 600 यति भयो 6500 करेक्ट छ चेक गर्नु होला यो दुईटा तपाईको मैले भन्दिएँ 7 देखि लिएर 14 सम्म यो दुईटा क्याल्कुलेसन यसरी नै गरिदिनु होला यो तीनटा इन्फर्मेसन पक्कै पनि प्रत्येक क्वेशनमा दिएको हुन्छ ल अब यो क्याल्कुलेटेड समको रिभाइज गरौँ के सोधेको छ रिभाइज मिन र एसटी त रिभाइज अब रिभाइज गरौँ एडिसनल आइटम 5 छ त लेखौँ रिभाइज क्याल्कुलेटेड सम्स ल यो क्याल्कुलेटेड समको रिभाइज गरौँ त पहिला यन कति थियो पहिला यन रिभाइज यहाँ एनसी गरिदिउँ एन करेक्टेड अथवा रिभाइज क्याल्कुलेटेड समको पहिला 20 वटा थियो एउटा थपियो रे एडिसनल आइटम भनेको एउटा आइटम थपियो तब कतिवटा आइटम भयो त 21 वटा आइटम भयो सम अफ एक्स पहिला कति थियो पहिला सम अफ एक्स 300 थियो एउटा 5 थपियो र अहिले भयो 305 पहिला एक्स स्क्वायर करेक्ट पहिला फर्स्टमा एक्स स्क्वायर कति थियो 6500 त एक्सको स्क्वायरको फर्मेटमा थपिन्छ त पहिले एक्स त 5 छ त्यसको स्क्वायर थप्दा 5 स्क्वायर त कति भयो 6525 यो बुझ्नुभयो यो तीनवटा मैले कसरी क्याल्कुलेसन गरेँ प्लस प्लस किन गरेँ र कसरी गरेँ यो बुझ्नुभयो यति यस भन्नुहोस् बुझिसक्नु भएको छ भने अगाडि बढौँ रिभाइज भनेको रिभाइज भन्नुपर्छ पहिला कतिवटा अब्जर्भेसन थियो 20 वटा र पछि के भनेको छ एडिसनल आइटम एउटा आइसक्यो एकजना थपियो जसको स्कोर थियो 5 जसको मार्क्स 5 थियो एकजना थपियो त अब कतिजना भयो भन्नुहोस् त पहिला 20 जना थियो एकजना थपियो क्वेसन अनुसार भनेको छ हेर्नुहोस् त इफ एडिसनल आइटम 5 इन्क्लुडेड इन द सिरिज त्यो सिरिजमा 20 जनाको सिरिजमा एकजना अझ थप इन्क्लुड भयो त टोटल कतिजनाको सिरिज बन्यो अब 21 जनाको पहिला टोटल कति थियो 20 जना हुँदा टोटल कति थियो 5 स्कोर भन्नुहोस् त के सोधिराख्नु भएको थियो एकजनाले के भन्नुहोस् त पहिला कति थियो 20 जना क्वेसन पढ्नु त एकचोटि क्वेसन पढ्नुहोस् त क्वेसनमा के भनेको छ मीन स्ट्यान्डर्ड डेभिएसन अफ सिरिज अफ 20 आइटम एउटा सिरिजमा 20 वटा आइटम्स थिए जसको मिन यति जसको स्ट्यान्डर्ड डेभिएसन यति इफ एन एडिसनल आइटम 5 इज इन्क्लुडेड इन द सिरिज भनेपछि एउटा थप आइटम त्यो सिरिजमा थपियो त त्यो सिरिजमा एउटा आइटम थपियो भनेको अब नयाँ सिरिजमा कतिवटा आइटम भयो त भन्नुहोस् त पहिला 20 जना थिए 20 वटा आइटम थियो एउटा थपियो भनेको छ भनेपछि टोटल कतिवटा भयो भन्नुहोस् त अब जस्तै तपाईँ एकजना हो 20 जना थियो तपाईँ एकजना थप्नुभयो तपाईँको मार्क छ 5 मार्क त तपाईँ पहिला 20 जना अलरेडी थिए ट्युसन क्लासमा तपाईँ एकजना थपिनुभयो त कतिजना हुनुभयो भन्नुहोस् त 20 जना पहिलादेखि थिए तपाईँ एकजना थपिनुभयो कतिजना भयो 21 जना भयो कि भएन तर तपाईँको स्कोर कति छ 5 त पहिला टोटल स्कोर 20 जनाको टोटल स्कोर हेर्दा 300 थिए तपाईँले एकजनाले कति स्कोर ल्याएर आउनुभयो 5 स्कोर त अब कति भयो स्कोर 305 भयो एकजना थपियो तपाईँको स्कोर 5 थियो त एकजना त थपिनुभयो पहिला 20 जना थिए जसको हेर्नुहोस् पहिला 20 जना थिए जसको टोटल स्कोर 300 भइरहेको थियो सम अफ स्क्वायर त्यसको 6500 भइरहेको थियो तपाईँ एकजना थपिनुभयो त 20 जना पहिला थिए 21 जना हुनुभयो तपाईँको स्कोर 5 छ त पहिला 300 स्कोर थिए पहिला 300 स्कोर थियो अहिले तपाईँको स्कोर 5 जना 5 भयो त तपाईँ एकजना थप्यो वापस 305 भइसक्यो किनभने तपाईँले 5 अझै कन्ट्रिब्युट गर्नुभयो र सम अफ एक्स स्क्वायरमा त तपाईँको स्कोरको स्क्वायर गरी जोडिएको छ त्यही भएर 5 स्क्वायर जोडिने किनभने स्क्वायर छ नि त त्यही भएर त्यसरी एकजना थपिँदा सम अफ एक्स स्क्वायर यसरी परिवर्तन हुन्छ अब परिवर्तन भइसकेपछि अब तपाईँ क्याल्कुलेसन गरिदिनुहोस् के सोधेको छ रिभाइज मिन रिभाइज स्ट्यान्डर्ड डेभिएसन बस यति हो ल अब भन्नुहोस् त रिभाइज मिन कति रिभाइज मिन नाउ रिभाइज मिन एक्स टोटल एक्स अपन एनएक्स त रिभाइज टोटल कति छ 305 अपन एन कति भयो 21 यसको हिसाब गर्नुहोस् त कति आउँछ यसको भ्याल्यु भन्नुहोस् त
14.52 एउटा आन्सर यही भयो 14.52। अब स्ट्यान्डर्ड डेभिएसन रिभाइज स्ट्यान्डर्ड डेभिएसन सिग्मा भनेपछि फर्मुला यही प्रयोग गर्ने सम अफ एक्स स्क्वायर करेक्ट यो त फर्मुला थाहा छ करेक्ट माइनस सम अफ एक्स करेक्ट बाई एन करेक्ट होल स्क्वायर ल भ्यालु पुट गर्नुहोस् त सम अफ एक्स स्क्वायर कति छ 6525 अपन 6525 अपन 6525 अपन यहाँ कति छ त्यस भए एनको भ्यालु 21 माइनस सम अफ एक्स छ सम अफ एक्स हाम्रो 305 अपन एन करेक्ट कति छ एन करेक्ट 21 को होल स्क्वायर ल हिसाब गर्नुहोस् त यसको कति भयो 6525 डिभाइड 21 इक्वल्स टु 310.7 यो धेरै धेरै क्वेसन त्यही भएर मैले हेर्नुहोस् न लगातार धेरै क्वेसन हामीले कलेक्ट गरेर राखेको छौँ यसको मिनिङ यो महत्त्वपूर्ण छ यस्तो क्वेसन नछुटाउनुहोस् है यसको कति भ्यालु भयो 310.71 माइनस 305 को स्क्वायर 305 डिभाइड बाई 21 को स्क्वायर भनेको 305 डिभाइड 21 को स्क्वायर गर्दा कति भयो 210.94 को स्क्वायर रुट गर्नुहोस् त कति भयो 310.71 माइनस 210.94 इक्वल्स टु 99.77 को स्क्वायर रुट गर्दा कति आयो त हाम्रो आन्सर भयो 9.99 भयो ल यो भयो दुईटा आन्सर भयो यो बुझ्नुभयो ल अब यसबाट एउटा अर्को पनि क्वेसन गरौँ दुईटा गरेपछि तपाईँको कन्फिडेन्स लेभल बिल्ड अप हुन्छ र यस्तो क्वेसन तपाईँले सबै क्याल्कुलेट गर्न सक्नुहुन्छ ल म अर्को क्वेसन तपाईँहरूलाई थप्दैछु एउटा अर्को क्वेसन म दुईटा रङ भएको क्वेसन एउटा म थप्दैछु तपाईँहरूको लागि इट वाज 100 you had taken wrong ल क्वेसन नम्बर 9 को 2079 8 को गऱ्यौँ अब 9 कै म सल्भ गरिदिइरहेको छु क्वेसन नम्बर 9 को हेर्नुहोस् त अब अलि आइडिया अब यसमा चाहिँ म दोस्रो अर्को क्वेसन गर्छु नि त्यसपछि तपाईँलाई चाहिँ अब यो चाहिँ सजिलो हुन्छ हेर्नुहोस् 9 को 9 को तपाईँले धेरै कुरा बुझ्न सक्नुहुन्छ आफैले पनि ल क्वेसन नम्बर 9 हेर्नुहोस् त 9 मा भन्नुहोस् त यो 200 के हो 200 जना क्यान्डिडेट थिए ग्रुपमा त्यो ग्रुपमा 200 जना थिए त एन भयो मिन कति थियो मिन यो भयो एक्स बार मिन यो र स्ट्यान्डर्ड डेभिएसन भनेको छ यो सिग्मा पछि के भयो लेटर अन भनेको पछि इट वाज डिस्कभर के पत्ता लाग्यो त स्कोर 43 र 35 वेयर मिसरिड भनेको रङ भयो यो दुईटा के हो रङ भइसक्यो रङ इन्फर्मेसन आइसकेको थियो हुनुपर्ने कति मिसरिड एकैछिन है द स्कोर 43 एन्ड 35 वेयर मिसरिड एज भनेको यो रङ भयो हुनुपर्ने 43 35 हुनुपर्ने 43 35 यो करेक्ट तर भइसक्यो यो रङ आइसक्यो यो डब्लु रङ भयो यो लेखिनु झुक्किएर यो लेखियो 43 को ठाउँमा 34 लेखिसकेको थियो 35 को ठाउँमा 35 लेखेको छ ठिक छ वेयर 34 एन्ड 35 लेख्नु 43 र 35 को साटो 34 र 35 लेखियो एकचोटि यो क्वेसन चेक गर्नुहोस् त तपाईँहरूसँग यदि ओल्ड क्वेसन छ भने चेक गर्नुहोस् त 43 35 यहाँ 14 15 त यहाँ छ हेऱ्यौँ त्यसपछि हेर्नुहोस् यो 43 र 35 नै छ हेर्नुहोस् त यो 43 अनि 34 र 35 पनि छ तल ल ओके ल यही क्वेसन सल्भ गरौँ त्यसो भए त रङ कुन हो मिसरिड एज भनेको रङ एज यो रङ गर्न पुगेको हो हुनुपर्ने यो करेक्ट हुनुपर्ने त्यसको ठाउँमा यो रङ लेखिदिएको छ रङ लेखिदियो भनेपछि यो मिन पनि रङ भयो स्ट्यान्डर्ड डेभिएसन पनि रङ भयो त्यही भएर सोधेको छ फाइन्ड करेक्ट मिन र स्ट्यान्डर्ड डेभिएसन सोधेको छ ल बुझ्नुभयो क्वेसन ल क्वेसन बुझेर अब तपाईँहरूले मलाई सबैजना मिलेर भन्नुहोस् एन कति
सम अफ एक्स कति, यी कुराहरू मलाई इन्फर्मेसन भन्नुहोस् त। ल क्वेसन नम्बर पहिला म लेखिरहेको छु यहाँ, क्वेसन नम्बर 9 को TU 2072 क्वेसन नम्बर 7 ओल्ड को यो क्वेसन हो यो। ल हेर्नुहोस् त, सल्युसन गिभेन इन्फर्मेसन के छ। ल यन भन्नुहोस् त कति लेखौँ, यन 200, एक्स बार मिन कति छ, मिन 40, स्ट्यान्डर्ड डेभिएसन भन्नुहोस् 15। अब यति रङ, त्यसपछि इनकरेक्ट अब्जर्भेसन, इनकरेक्टली रिकर्डेड, इनकरेक्ट स्कोर्स कुन कुन भयो इनकरेक्ट स्कोर्स, 34 एन्ड 35। त्यसको ठाउँमा करेक्ट स्कोर्स कति हुनुपर्ने, 43 र 35 हुनुपर्ने। ल हेर्नुहोस् है, अब एउटै यदि कुनै कुनै क्वेसनमा नि यस्तो पनि दिएको हुन्छ, एउटा रङ एउटा राइट, यो नहुन पनि सक्छ, एउटा यसको रङ अर्को राइट, यहाँनिर दुईटा रङ दुईटा राइट दिएको छ, केही छैन। अब हामी अघिकै फर्मुलाले प्रयोग गरेर भन्नुहोस् त सम अफ एक्सको फर्मुला के छ। योभन्दा बिफोर हामीले यसको फर्मुला लेखेको थियौँ, के छ भन्नुहोस् त यसको सम अफ एक्स भनेको n इन्टु एक्स बार। ल एन कति छ, 200 इन्टु एक्स बार कति भयो यो 8000। ल अर्को यो क्यालकुलेसन गर्नुहोस् त, एक्स स्क्वायर n टाइम्स के छ फर्मुला, स्ट्यान्डर्ड डेभिएसन स्क्वायर प्लस मिन स्क्वायर, अघि जस्तै। ल अब भन्नुहोस् त, n भनेको 200, स्ट्यान्डर्ड डेभिएसन स्क्वायर भनेको यसको स्क्वायर, 15 को स्क्वायर कति लेख्छौँ, 15 को स्क्वायर भनेको 225, मिन को स्क्वायर भन्नुहोस् त, 40 को स्क्वायर 1600। ल 1600 प्लस 225 गुना 200 गर्दा एकैचोटि क्यालकुलेट गर्नुहोस् त, यसरी क्यालकुलेसन गर्नुहोस्। यो भयो 1600 प्लस 225 इक्वल्स टु दिस इन्टु 200 इक्वल्स टु कति भयो त, 365000। ल यो दुईटा आइसक्यो। अब हामी करेक्टेड गरिरहेका छौँ, करेक्सन अफ क्यालकुलेटेड सम्स। ल ध्यान दिएर हेर्नुहोस् है, क्यालकुलेटेड सम पहिला यनकै करेक्ट गरौँ। यन पहिला कति थियो, यन भनेको अब्जर्भेसन कतिवटा थियो, स्कोर कतिजना क्यान्डिडेट थिए, त्यहाँ 200 जना क्यान्डिडेट थिए, अर्थात् 200 वटा स्कोर थियो, जसमा कतिवटा रङ भेटियो, कतिवटा रङ भेटियो, एउटा दुईटा रङ भेटियो। त 200 वटाबाट दुईटा रङ भेट्यो भने दुईटा रङलाई मेट दियौँ। त्यसपछि करेक्ट कतिवटा आयो त, दुईटा करेक्ट पनि आइसक्यो, त दुईटा प्लस माइनस प्लस, बुझ्यो किन माइनस 2 दिए, दुईटा एउटा स्कोर, एकजनाको स्कोर 35 34 र अर्कोको स्कोर 35 थिए, त्यो रङ लेखिन पुग्यौँ हामीले, दुईजनाको स्कोर मार्क्स जस्तै मान्छे भयो 2 जना, तर त्यसको मार्क, एकजनाको मार्क 34 अर्कोको 35, 2 जना, 200 जना मध्ये 2 जनाको रङ भेटियो, त 2 जना रङ भेटिएकोलाई हटाइदियौँ हामीले दुईटा डाटा, त कति बाँकी रह्यो, 198 मात्र बाँकी रह्यो। पछि करेक्ट पनि थाहा भयो, त त्यो करेक्टलाई इन्क्लुड पनि गऱ्यौँ, त कति फेरि 198 थियो, फेरि 200 पुगिसक्यो, त 200 बुझ्यो, त्यही भएर प्लस माइनस गऱ्यौँ। अब सम अफ एक्स करेक्ट त 8000 थियो, 8000 मा रङ एक्स कति भयो, रङ कुन कुन भए त्यो घटाउँ, रङ कुन कुन स्कोर छ 34 र अर्को रङ कति छ 35, घटायौँ, प्लस करेक्टलाई एड गरौँ, त करेक्ट कति छ 43 प्लस 35 लाई एड गरौँ, कति भयो भन्नुहोस् त, 8009 भयो। अब तपाईँको फेरि एक्स स्क्वायरको करेक्सन गरिदिनुहोस्, एक्स स्क्वायरको टोटल कति आएको छ हाम्रो, यहाँनिर छ, एक्स स्क्वायरको टोटल कति छ 365, 3वटा 0। अब यसमा पनि स्क्वायरको फर्ममा छ, त्यही भएर स्क्वायरकै फर्ममा रङ भ्यालु कुन 43 34, यहीँनिर जुन छ नि 34 को स्क्वायर घटाउँ, 35 को स्क्वायर घटाउँ, यहाँ स्क्वायर छ नि, त
त्यही भएर हरेकलाई स्क्वायर घटाउँ यसको स्क्वायर नगर्नु होला यहाँ स्क्वायर अलरेडी आइसकेको छ करेक्टमा 43 को स्क्वायर एड गरौँ र अर्को 35 को स्क्वायर एड गरौँ ल कति भयो यो 365000 माइनस 34 को स्क्वायर गर्दा 34 को स्क्वायर 1156 माइनस 35 को स्क्वायर कति भयो त 1225 अनि त्यसै गरी 43 को स्क्वायर कति भयो 43 को स्क्वायर 1849 र अब भन्नुहोस् 35 को स्क्वायर कति 1225 अब फाइनल हिसाब गर्नुहोस् त यो घटाउनुहोस् यसबाट यो जोड्नुहोस् त कति छ 365000 माइनस 1156 माइनस 1225 प्लस 1849 प्लस 1225 3656 93 ल 365393 भयो त यो आइसक्यो त्यसपछि अब हेर्नुहोस् यो क्याल्कुलेट गरिसकेपछि अब तपाईँ अघिकै फर्मुला जस्तै प्रयोग गरेर क्याल्कुलेट गरिदिनुहोस् अब करेक्ट मिन तब हेर्नुहोस् त करेक्ट मिनको फर्मुला के लेखेको थियो अघि नै तपाईहरुले सम अफ एक्स बाइ एन करेक्ट सम अफ एक्स करेक्ट कति छ 8009 अपन एन करेक्ट कतिवटा 200 ल डिभाइड गर्नुहोस् र आन्सर गर्नुहोस् कति भयो 8009 डिभाइड 200 कति हुने भयो त 40.045 यसको आन्सर मिस्टेक भएको जस्तो छ है यहाँ होइन ल यहाँनिर डिस्को यति 43 लाई जोड्यो ल ठिक छ यसपछि अर्को करेक्ट स्ट्यान्डर्ड डेभिएसन करेक्ट एसडी सिग्मा कति छ यस अघिकै फर्मुला हामी प्रयोग गर्छौं सम अफ एक्स स्क्वायर एन करेक्ट माइनस सम अफ एक्स करेक्ट अपन यो एकचोटी तपाईहरुको ओल्ड क्वेशनमा हेर्नुस् त यो आन्सरसँग म्याच गर्छ कि एकचोटी हेर्नुस् त म्याच गर्दैन सर 3996 छ म्याच गर्दैन सर 39.955 हैन यो कस्तो यो कति बेला आउँछ 39.96 होला त्यो कति बेला आउँछ यो माथिको रङको राइटको रङ भएको अवस्थामा चाहिँ त्यो आउँछ किनभने 40 एभरेज भन्दा कम एभरेजको आन्सर आइरहेछ त यो माइनस हुनुपर्ने यो प्लस है र तपाईको 8000 बाट 9 घट्दा यो हाम्रो क्वेशन अनुसारले यो ठीक छ लेटर अन इट वाज डिस्कभर्ड दैट दिस स्कोर वेयर मिसरीड एज स्कोर हुनुपर्ने 43 त्यो बुकको आन्सर रङ छ क्वेशनको आन्सर 45 को ठाउँमा 53 घटाइराखेछ अनि कहाँनिर त्यो रङ स्कोर्समा सम्सन एक्स निकालेको हामीले यहाँ हैन सोलुसनमा चाहिँ त्यस्तो छ ए सोलुसनमा 53 छ त्यही त मैले अघि क्वेशन चेक गर्नुस् भनेको त्यही भएर हो 53 घटा मलाई त्यही भएर कति घटाइराखेको छ 45 हुन पनि 53 चाहिँ लेखेको छ 35 हुने भनेमा 53 हुनुपर्ने हो त 53 गरेर गरे भने बुकको आन्सरसँग म्याच हुन्छ नभए हुँदैन त्यति त हो नि 53 यदि गरिदियो भने मिल्छ हैन हो सर के गर्ने करेक्सन गर्ने कि मेथड जाने पनि भइगयो नि हामीले यही क्वेशन सोधिन्छौँ यही जस ठीक छ ल ठिक छ हैन बुकको आन्सर जुन क्वेशन दिएको छ नि त्यसको आन्सरसँग म्याच गर्दैन त्यसको त्यो क्वेशनमा त्यो के भन्छ फेरि 45 त्यो के रे करेक्ट रेस्पोन्सिबल भनेको छ नि करेक्ट भ्यालु चाहिँ 35 हुनुपर्ने चाहिँ अनि सल्युसन गर्ने बेलामा चाहिँ 53 बनाएको रहेछ के त्यो रङ उसलाई चाहिँ
हामी त्यतातिर नजाउँ, जे क्वेसन छ त्यही अनुसारले हामी गरौँ, अरू जे हामीसँग क्वेसन छ नि त्यो अनुसारले गरौँ। ठिक छ, मेथड जाने भयो नि, यही क्वेसन सोधिने भन्ने होइन। ल हेरौँ, 3 6 5 6 9 3 अपन n को भ्यालु कति छ? n को भ्यालु हामीसँग 200 माइनस सम अफ एक्स 8009 अपन 200 को होल स्क्वायर यति भयो है। ल अब क्यालकुलेसन गर्नुहोस् त कति हुन्छ यसको भ्यालु? 1829.46 माइनस 28.46 and minus 2600 3 26 16 sir 16 1600 1600 03 point 68 ल अब यो घटाएर रुट गर्नुहोस् त एकैचोटि आन्सर आउँछ, यही हो आन्सर 14.99 भयो, यही आन्सर भयो। बुझ्नुभयो त यो हिसाबले तपाईँले कतिवटाको धेरै महत्त्वपूर्ण हामी क्वेसन सल्भहरू यो सल्युसन गर्दैछौँ। धेरै हेर्नु 7-8वटा क्वेसन अहिलेसम्म भेटिसकेको छौँ। त्यही भएर यसमा अलिकति बढी विशेष फोकस दिएर तपाईँहरूले सबै एउटै प्याटर्नको छ, फेरि मैले देखाइदिएँ हेर्नु न, फर्मुला पनि सेम त्यही प्याटर्नको प्रयोग गर्दैछौँ। खालि एक ठाउँमा चाहिँ करेक्सन गर्दा, क्यालकुलेटेड समको करेक्सन गर्दा त्यहाँनिर बुद्धि लगाउनु पर्ने हुन्छ, अरू त ठिक त्यस्तै छ। अब तपाईँलाई यही यसै तरिकाले म एउटा अर्को थप क्वेसन तपाईँलाई सल्भ गरिदिन्छु यहाँ। एउटा मात्र अझै, यो क्वेसन नम्बर 13, यो क्वेसन नम्बर 13 हेर्नुहोस् त। यो क्वेसन नम्बर 13 मा के भनेको छ हेर्नुहोस्। क्वेसन नम्बर 13 मा मीन स्ट्यान्डर्ड डेभिएसन दिएको छ कतिवटा, यो n भयो, यो मीन, यो स्ट्यान्डर्ड डेभिएसन दिएको छ। आफ्टर क्यालकुलेसन इट वाज फाउन्ड द्याट 3 अब्जर्भेसन इनकरेक्ट। कुन कुन 3वटा? 20 22 18 3वटा इनकरेक्ट भेटियो। अब करेक्ट अब्जर्भेसन भेटिएको छैन, इनकरेक्ट मात्र छ। त मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गरौँ, तर इनकरेक्ट अब्जर्भेसनलाई ओमिट गरिदिने भनेपछि त्यो डाटाबाट मेटेर हटाइदिने। त्यस्तो अवस्थामा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गरौँ भनेको छ। ओमिट भनेको बुझ्नुभयो? ओमिट भनेको त्यो डाटाबाट मेटेर हटाइदिने, त्यसको ठाउँमा करेक्ट पत्ता लागेन त्यसको ठाउँमा रिप्लेसमेन्ट नगरेर ओमिटै गरिदिने। त्यसरी ओमिट गर्ने केसमा ल अहिले हामी क्वेसन नम्बर 13 को सल्युसन गर्न गइरहेछौँ। यो TU 2068 क्वेसन नम्बर 8 को है, 2068 को क्वेसन नम्बर 8 को सल्युसन गर्न गइरहेछौँ। यो यसको हामी सल्युसन गर्न गइरहेछौँ। हेर्नुहोस् त। ल मलाई अब भन्नुहोस् त, गिभेन इन्फर्मेसनमा n को भ्यालु भन्नुहोस् त कति छ? 100। भेरी गुड। मिन भन्नुहोस् त 20। स्ट्यान्डर्ड डेभिएसन भन्नुहोस् 3। अनि रङली रिकर्डेड अब्जर्भेसन, इनकरेक्टली रिकर्डेड, इनकरेक्टली रिकर्डेड अब्जर्भेसन, रिकर्डेड अब्जर्भेसन कुन कुन हुन्? 20 22 र 18 3वटा अब्जर्भेसन रङ भए। अब सबभन्दा पहिला के गर्छौँ हामीले? सम अफ एक्स क्यालकुलेसन गर्नुहोस्। फर्मुला भन्नुहोस् त सम अफ एक्स को n टाइम्स एक्स बार 100 इन्टु 20 कति भयो? 2000। यसै गरी सम अफ एक्स स्क्वायरको पनि फर्मुला भन्नुहोस्, n टाइम्स स्ट्यान्डर्ड डेभिएसन स्क्वायर प्लस मिन स्क्वायर। n भनेको 100, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भन्नुहोस् त 3 को स्क्वायर 9, मिन को स्क्वायर भन्नुहोस् 20 को स्क्वायर कति लेख्छौँ? 20 400। यो कति भयो? एडिसन गरेर मल्टिप्लाई गर्दा 400 409 00 ल भयो।
अब भन्नुहोस् त करेक्सन गरौँ अब करेक्सन अफ क्यालकुलेटेड सम्स ल करेक्सन अफ क्यालकुलेटेड सम ल करेक्सन अफ क्यालकुलेटेड सममा पहिला यन करेक्ट गरौँ त यन कतिवटा अब्जर्भेसन छन् पहिलादेखि कतिवटा अब्जर्भेसन छ 100 वटा जसमा कतिवटा रङ भेटियो त 3 वटा रङ भनेपछि 100 बाट 3 वटा अब्जर्भ करेक्ट कतिवटा आयो करेक्ट छैन भनेपछि अब करेक्ट त थप्न मिलेन भनेपछि कतिवटा अब्जर्भेसन 97 भयो हेर्नुहोस् है यहाँ प्लस गर्न मिलेन किनभने ओमिट गर्न भनेको छ जतिवटा रङ भेट्यो त्यसलाई हटाइदिने त 100 वटा थियो 3 वटा हटिसकेपछि 97 वटा मात्र बाँकी रह्यो हेर्नुहोस् ल सम अफ एक्स कति छ टोटल अहिले सम अफ एक्स जसमा कुन कुन घटाउने भन्नुहोस् त रङलाई इनकरेक्टलाई घटाउने कति कति छ इनकरेक्ट 20 18 प्लस गर्ने कुनै भ्यालु छैन करेक्ट भ्यालु नै छैन प्लस गर्न पाएनौँ ल भन्नुहोस् त यसको कति आन्सर आयो 1940 1940 हो कि नि 1940 भयो ल यसै गरी सम अफ एक्स स्क्वायरको क्यालकुलेट गर्दा के छ सम अफ एक्स स्क्वायर कति छ 40900 रङ 20 को स्क्वायर फेरि यो 22 छ 22 को स्क्वायर 18 को स्क्वायर घटायो करेक्ट भेटिरहेको छैन त 40900 20 को स्क्वायर भयो 400 22 को स्क्वायर 484 र 18 को स्क्वायर कति हुने भयो 324 अनि हिसाब गर्नुहोस् त कति आउँछ 40900 माइनस 400 माइनस 484 माइनस 324 कति भयो 39692 ल यति तीनवटा भ्यालु आइसक्यो अब करेक्ट मिन 692 अब यति क्यालकुलेट गरिसकेपछि अब तपाईँ यहाँ के लेख्न सक्नुहुन्छ करेक्ट मिन ल करेक्ट मिनको फर्मुला भन्नुहोस् त भयो सम अफ एक्स करेक्ट कति छ 1940 n भनेपछि 97 ल डिभाइड गर्नुहोस् त कति हुन्छ 1940 कति भयो 20 भयो एउटा आन्सर हेर्नुहोस् हो कि नि यसै गरी 20 भयो हैन ल अब करेक्ट स्ट्यान्डर्ड डेभिएसन छ है करेक्ट स्ट्यान्डर्ड डेभिएसन अब ल करेक्ट स्ट्यान्डर्ड डेभिएसनको फर्मुला त सबैजनालाई थाहा छ अघिको हरेक क्वेसनमा यही सेम फर्मुला प्रयोग गरेको छौँ सम अफ एक्स स्क्वायर बाई एन करेक्ट स्क्वायर सम अफ एक्स करेक्ट अपन एन करेक्टको होल स्क्वायर ल भ्यालु सब्स्टिट्युट गरौँ त एक्स स्क्वायर भनेको 39692 अपन 97 सम अफ एक्स 1940 अपन 97 को स्क्वायर अब हेर्नुहोस् यसको क्यालकुलेसन गर्नुहोस् आन्सर आउँछ कति भयो यसको डिभाइड गर्दा 39692 बाई 97 लाई डिभाइड गर्दा डिभाइड बाई कति गर्नु छ डिभाइड बाई 97 409.919658 हैन 1958 भनेको 196 र यो भयो 400 डिभाइड गर्दा त कति भयो स्क्वायर रुट 9.196 हो कि नि अनि यसको रुट गर्यो भने कति आन्सर भयो त यसको आन्सर हुने भयो 3.03 यो भयो आन्सर हेर्नुहोस् एउटा यो आन्सर एउटा यो आन्सर अब भन्नुहोस् त तपाईहरुले 14 सम्म सबै सल्भ गर्न सक्नुहुन्छ सबै क्वेशन है ल त 14 सम्मको हामीले कम्प्लिट गरिसक्यौं ल त कतिदेखि 7 टु एकनासको क्वेशन कुन भयो तपाईहरुको क्वेशन नम्बर 7 फ्रम 7 टु क्वेशन नम्बर 14 यहाँसम्म अब एउटै प्याटर्नको तपाईले सल्भ गर्न सक्नुहुन्छ